नमस्कार। सङ्घर्ष गर्न नडराउनुहोस्, सङ्घर्ष गर्न नडराउनुहोस्, किनकि पछि सफलता प्राप्त गरेपछि त्यो सफलताको कथा अरूलाई सुनाउन पाइन्छ। यहाँहरू सबैलाई नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा नवीन दाहाल हार्दिक स्वागत गर्दछु। आज पनि हामी एउटा महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ, जुन गत प्रस्तुतिमा पनि हामीले यहाँहरूलाई अनुरोध गरेका थियौँ हेर्नको लागि। आज पनि हामी खानापछि विचार र विचारपछि हाम्रो व्यवहार, खाना, विचार र व्यवहार यो विषयमा केन्द्रित रहेर चर्चा गर्दैछौँ। यसका लागि चर्चामा हुनुहुन्छ ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालकी राजयोग प्रशिक्षक राजयोगिनी ब्रह्माकुमारी रूपा दिदी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, आजको प्रस्तुतिमा पनि स्वागत छ। धन्यवाद। ओम शान्ति। ओम शान्ति। गत प्रस्तुतिमा हामीले खानाका प्रकारहरू, खानाका अवस्थाहरू, खानाले हाम्रो शरीरमा कस्तो प्रभाव पार्छन्, कस्तो भूमिका निर्वाह गर्छन् र हामीले यो सात्विक भोजन गर्दाखेरि, शाकाहारी भोजन गर्दाखेरि के कस्ता फाइदाहरू हामीले प्राप्त गर्न सक्छौँ, मांसाहारबाट कसरी हामी शाकाहारी हुन सक्छौँ, सात्विक भोजन ग्रहण गर्न सक्छौँ भन्ने विषयमा महत्त्वपूर्ण चर्चा गरेका थियौँ। आज चाहिँ खाना र विचारको अवस्था कस्तो रहन्छ, खाना र सम्बन्ध कस्तो रहन्छ भन्ने विषयमा कुरा गर्छौँ। खाना र विचारको कुरा गरिरहँदाखेरि मन पनि जोडिन्छ। जसरी खानाले शरीरलाई असर गर्छ, प्रभाव पार्छ, हाम्रो स्वस्थ अवस्था रहनको लागि खानाको भूमिका हुन्छ भने जस्तै हाम्रो मनलाई खानाले कतिको असर गर्छ, हामीले प्रयोग गर्ने खाना र मनको सम्बन्ध कस्तो हुन्छ? सबैभन्दा पहिला त विचार के हो? विचार हामीभित्र उत्पन्न एउटा शक्ति हो जुन एउटा प्रकम्पनको रूपमा हामीबाट बाहिर निस्किन्छ। अनि विचारकै आधारमा हाम्रो बोल हुन्छ, हाम्रो व्यवहार हुन्छ, हाम्रो संस्कार बन्छ र त्यसले एउटा व्यक्तित्व निर्माण गर्छ हाम्रो। त्यही भएर विचार हाम्रो महत्त्वपूर्ण पक्ष हो हाम्रो जीवनको लागि। जीवनको एउटा महत्त्वपूर्ण औजार भनौँ न, औजार हतियार भनौँ है विचार चाहिँ। बीज नै मानौँ न, जीवन एउटा वृक्ष हो भने यसको बीज हो विचार। अनि जीवन रूपी वृक्षको क्वालिटी भनेको विचार, बीजको क्वालिटीमा निर्धारित हुन्छ। अब भोजनले हाम्रो विचारलाई असर गर्छ। अब यो विचार उत्पन्न हुन्छ हाम्रो मनमा, मनबाट। अब मन कहाँ छ? विचार र मन चाहिँ सँगसँगै हामीले कुरा गर्नु पर्यो, चर्चा गर्नु पर्यो। अब हामी आफ्नो जीवनलाई हेर्ने हो भने यो 5 तत्त्वले बनेको भौतिक शरीर हो। अब यसलाई चलाउने त प्राण ऊर्जा हो, चेतन शक्ति। प्राण ऊर्जा जुन छ त्यो अदृश्य छ, यो भौतिक होइन। अनि यो प्राण ऊर्जाकै मन एउटा शक्ति हो जसद्वारा यसले विचार उत्पन्न गर्छ। अब हामीले खाने भोजनले हाम्रो विचारलाई के असर गर्छ त? जसरी अब हामी भोजन खान्छौँ, अब भोजनमा भएको पौष्टिक तत्त्वहरूले हामीले शरीर, भौतिक शरीरलाई दिन्छ। तर त्यसमा भएको जुन भाइब्रेसन हुन्छ, ऊर्जा हुन्छ, त्यो हामी आँखाले देख्दैनौँ, त्यो सूक्ष्म हुन्छ। तर त्यो ऊर्जा हाम्रो मनलाई मिल्छ। अब त्यो ऊर्जा कस्तो छ त्यही अनुसार हाम्रो मनमा पनि विचारहरू त्यही अनुसार उत्पन्न हुन्छ। अब भोजनको ऊर्जा कसरी निर्धारित हुन्छ त? हेर्नु, भोजन अब हामी खाद्य पदार्थहरू जसलाई भोजनको रूपमा लिन्छौँ त्यो पहिला खेतमा हुन्छ होइन, खेतमा किसानले उब्जाउँछ। अब खेतबाट त्यो बजारमा आउँछ, गोदाममा आउँछ। त्यो गोदामको बजारको भिडभाड हुन्छ। त्यसपछि हाम्रो घरमा आउँछ, घरमा आएपछि किचनमा जान्छ, पकाउँछ। यति धेरै प्रोसेस हुँदै जाँदा जुन वायुमण्डलमा हाम्रो ऊर्जा छ, अब ऊर्जा के हो भने प्रकम्पनको रूपमा बाहिर आउँछ। अब ऊर्जा, वायुमण्डलको ऊर्जा कसरी निर्धारित हुन्छ त? मनुष्यभित्र जुन विचार आउँछ नि, त्यो विचारको भाइब्रेसन वायुमण्डलमा फैलिन्छ। अब आज कनेक्सन छ हैन, वायुमण्डलको ऊर्जा र मान्छेको विचारको। वायुमण्डलको ऊर्जा नै मनुष्यको कलेक्टिभ, सबै मनुष्यहरूको जुन विचारको ऊर्जा छ त्यही ऊर्जाले नै वायुमण्डलको ऊर्जालाई निर्धारित गर्छ। र त्यो वायुमण्डलमा भएको खाद्य पदार्थहरूले त्यो ऊर्जालाई आफूमा ग्रहण गर्छ। अब अहिले हेरौँ त वर्तमान परिप्रेक्ष्यमा कस्तो ऊर्जा छ त वायुमण्डलको? नकारात्मक छ। चिन्ताको, डरको, असन्तुष्टताको, असहाय, निर्बलताको, घृणाको, यस्तो यस्तो ऊर्जाहरू छ। अब यो सबै ऊर्जा खेतमा जो किसानले त्यो खेती गर्छ, त्यो खेती गर्दा उसको मनस्थिति कस्तो छ? यदि चिन्तामा, असन्तुष्ट भावले मतलब थाकेर उब्जाइरहेछ भने त्यसको मनको त्यो ट्रान्सफर हुन्छ, त्यसै किसानबाट पनि ट्रान्सफर हुन्छ त्यो उब्जनीमा। एकदम यो एकदम सूक्ष्म कुरा जसमा चाहिँ हामीले ध्यानै दिँदैन। अहिले त एकदम हामी यसलाई इग्नोर नै गरिसकेका। बीज रोप्दादेखि नै किसानको मानसिकता अथवा भावना, उसको विचार पोजिटिभ हुनु पर्यो हैन? भयो भने त्यो खाद्य पदार्थको पनि ऊर्जा पोजिटिभ हुन्छ। त्यसपछि त्यो बजारमा आउँछ, गोदाममा आउँछ। गोदाममा कति, बजारमा कति भिड हुन्छ। अब मनुष्यको कस्तो कस्तो
विचारको ऊर्जा छ, भावना छ उसको, त्यही अनुसार त्यो ऊर्जा त्यो भोजनमा खाद्य पदार्थमा जान्छ। त्यसपछि हामी बजारबाट किनेर ल्याउँछौँ। अब किनेर ल्याउँदाखेरि पनि यहाँ एउटा ध्यान दिनुपर्ने हुन्छ। अब जुन खाद्य पदार्थ हामी जस्तो धनले किनिरहेको हुन्छ, मानिलिनु त्यो धन कसैलाई ठगेर, कसैलाई शोषण गरेर होइन त्यसरी कमाइएको छ भने अब तिनीहरूलाई त हामी मानसिक रूपले डिस्टर्ब गरिदियौँ, चिन्तित बनाइदियौँ, दुःख दियौँ, शोषण गऱ्यौँ। अब त्यो धन हामी कमायौँ, त्यो धनले गएर खाद्य पदार्थ किनेर ल्यायौँ। अब त्यो धन जस्तो भावना जस्तो उसको ऊर्जा छ, त्यो ऊर्जा त्यो फेरि खाद्य पदार्थमा जान्छ। यति ठुलो असर गर्छ यसले, धनले पनि त्यो खरिद गर्दा पनि असर गर्छ। एकदम। अब त्यो हामी घरमा ल्याउँछौँ, घरमा त खाद्य पदार्थ हामी एकदम पौष्टिक तत्त्वयुक्त त लिएर आयौँ, तर ऊर्जा त्यससँग पनि त लिएर आयौँ। अब आउँछ घरमा भोजन बनाउँदा त्यो गृहिणी जसले भोजन बनाइरहेको हुन्छ उसको मनको स्थिति कस्तो छ। यदि उहाँ पनि चिन्तामा, तनावमा, दुःखी भएर, असन्तुष्ट भएर भोजन पकाउँदै हुनुहुन्छ भने, त्यो रिसाएर भोजन पकाउँदै हुनुहुन्छ भने त्यो सबै मनको स्थितिको जुन भाइब्रेसन छ त्यो सबै भोजनमा जान्छ। अब त्यो भोजन हाम्रो प्लेटमा आउँछ, थालमा आउँछ। अब खाने बेलामा पनि हाम्रो मनको स्थिति कस्तो छ यदि हामी तनावमा, स्ट्रेसमा खाइरहेका छौँ, यदि कुनै यस्तो भिडियोहरू, यस्तो सिनहरू टिभीहरू हेरेर खाँदैछौँ भने त्यो ऊर्जा पनि त्यसमा जान्छ। अब त्यो भोजन हामी ग्रहण गर्छौँ, अब त्यसमा भएको पौष्टिक तत्त्व त शरीरलाई मिल्यो, त्यसले हाम्रो शरीरको स्वास्थ्यलाई निर्धारित गर्छ। तर त्यसमा भएको त्यो भाइब्रेसन जो सबै वायुमण्डलले लिएर आएको छ त्यो हाम्रो मनलाई मिल्छ। त्यो मनलाई जुन भाइब्रेसन मिल्छ त्यसले हाम्रो मानसिक स्वास्थ्यलाई निर्धारित गर्छ, विचारमा प्रभाव पर्छ। हजुर, विचारमा प्रभाव पर्छ। अनि विचार जस्तो जस्तो हुँदै जान्छ हाम्रो मनको स्थिति त्यस्तै त्यस्तै हुँदै जान्छ। अब हामी चिन्ताको, दुःखको, अशान्तिको, असन्तुष्टताको भाइब्रेसन भएको यदि भोजन खाएका छौँ भने हाम्रो विचार पनि त्यस्तै तनावको, चिन्ताको, दुःखको विचारहरू आउँछ। अनि त्यसले हाम्रो मनको स्थितिलाई कमजोर बनाइदिन्छ, मनले हामी कमजोर हुन थाल्छ। भनेपछि खानाको यति महत्त्वपूर्ण भूमिका रहेछ शरीरलाई जस्तै मनमा विचारको लागि। विचारलाई प्रभाव पार्ने या खाना मात्रै त होइन होला नि, अरू थुप्रै विषय र सन्दर्भहरू पनि होलान् जसले हाम्रो विचारको निर्माण हुन्छ, जुन हामीले विचार प्रस्तुत गर्छौँ, अथवा हाम्रो मनलाई प्रभाव पार्ने भोजन मात्रै नहोला, भोजन त महत्त्वपूर्ण हुनसक्छ, अन्य पनि विषय र सन्दर्भहरू त होला नि। एकदम भोजन अब जसरी त्यो त मुखले खाएको आहारको भाइब्रेसन मनले गरे, अरू पनि हामी धेरै कुरा बाहिरबाट ग्रहण गरिरहेको छ। जसरी आँखाद्वारा हामी हेर्छौँ, केही पढ्छौँ, केही सुन्छौँ। अब त्यो जे हेर्छौँ, पढ्छौँ, सुन्छौँ त्यो पनि भित्र हाम्रो ग्रहण हुन्छ अनि त्यसकै आधारमा हाम्रो विचार पनि उत्पन्न हुने हुन्छ। अब हामी त्यो जे सुनिरहेछौँ दिनभरिमा, जे पढिरहेका छौँ, जे हेरिरहेका छौँ त्यसको क्वालिटी कस्तो छ त्यही हेर्नुपर्ने हुन्छ। अनि त्यसकै आधारमा हाम्रो विचारको पनि क्वालिटी हुन्छ। अब हामी हेर्नु आज बच्चाहरू भिडियो गेमहरू खेलिरह हुन्छ दिनभरि, त्यो भिडियो गेमहरू हेरिरह हुन्छ, मोबाइलमा कस्तो कस्तो भिडियोहरू हेरिरह हुन्छ। त्यसको क्वालिटी अनुसार नै त्यो बच्चाको विचार आउने भयो। घरमा गृहिणीहरूलाई हेर्नुभयो भने घरको काम सकिने बित्तिकै बस्यो, टिभीमा फिल्म हेऱ्यो, सिरियलहरू हेऱ्यो। अब त्यो सिरियलको कथा कहानी कस्तो हुन्छ, घरभित्रै होइन आफ्नै बिच मनमुटाउ, झै झगडा, भेदभाव, यस्तो कलह-कलेशको वातावरणहरू देखिरहेछ। त्यसपछि अर्को सबैभन्दा नराम्रो बानी त हामी उठ्ने बित्तिकै न्युजहरू हेर्छौँ होइन, बेडमै न्युज पेपर आउँछ, न्युज च्यानलहरू हेर्छौँ, सोसियल मिडिया मोबाइल खोलेर हामी हेर्न थाल्छौँ। त्यो सबैबाट कस्तो हामीलाई इन्फर्मेसन मिल्छ, नेगेटिभ नै मिल्छ। अनि सबैतिर एउटा हिंसाको वातावरण छ, डरको, चिन्ताको वातावरण छ। त्यही अनुसार हामी हेरिरहेछौँ, त्यस्तै बुक्सहरू, न्युजहरू पढिरहेका छौँ, त्यस्तै कुराहरू। अहिले त गीतहरू पनि कस्तो आएको छ होइन, अब त्यस्तो कुराहरू सुनिरहेका छौँ। अब त्यो हाम्रो भित्र जान्छ अनि त्यसकै आधारमा हाम्रो विचारहरू उत्पन्न हुन थाल्छ। त्यही भएर मुखको भोजन साथसाथ यो मनको भोजन जुन हामी लिन्छौँ त्यो दुइटै भोजनले हाम्रो मनको विचारको क्वालिटी, हाम्रो इन्द्रियहरूबाट हामीले ग्रहण गर्छौँ। हामीले मुखको खानाको कुरा गऱ्यौँ, त्यसरी कानकोबाट सुन्ने कुराहरू पनि भयो, आँखाबाट हेर्ने कुराहरू पनि भयो होइन, अन्त शरीरका अङ्गहरूले स्पर्श गर्ने कुराहरू भयो, सबैबाट विचार निर्माण हुन्छ होइन। यहाँले अघि भन्दै हुनुहुन्थ्यो कि खानामा थुप्रै पक्षहरूले प्रभाव पारेको हुन्छ र त्यो खानाको प्रभाव हाम्रो विचारमा पर्छ, हाम्रो मनमा पर्छ र हाम्रो किचनमा हुन्छ। त्यसपछि हाम्रो धनले कसरी खरिद गर्छौँ, थुप्रै प्रकारले त्यो खानाको निर्माण हुन्छ, त्यसमा असर हुन्छ। यहाँले त भन्नुभयो थियो अझ त्यो किसानदेखि नै त्यो खानाको उत्पत्ति हुँदादेखि नै त्यो खाद्यान्नको उत्पत्ति हुँदादेखि नै असर गर्छ भन्नुभयो। किचनको कुरा गरौँ एकछिन।
किचनमा जब हामीले सब्जीहरू लिएर आउँछौँ, खाद्यान्न लिएर आउँछौँ, अथवा किचनमा जब हाम्रो गृहिणीहरूले बनाउनुहुन्छ अथवा कसैले बनाउनुहुन्छ, जो किचनमा काम गर्नुहुन्छ उहाँले बनाउनुहुन्छ, उहाँहरूको भावना, उहाँहरूको विचार, उहाँहरूको शारीरिक अवस्था, मानसिक अवस्था चाहिँ कस्तो हुनुपर्छ? त्यहाँ अलिकति चर्चा गर्न मन लाग्यो। किचनको परिवेश, किचनको सन्दर्भ, भोजन निर्माणको अवस्था कस्तो हुनुपर्छ? सबैभन्दा पहिला त किचन जुन हुन्छ, भान्साकोठा जुन हुन्छ, हाम्रो घरको महत्त्वपूर्ण भाग हो। किनकि त्यहाँ बनेको भोजन अनि त्यो भोजन बनाएको जो छ होइन, त्यसको मनस्थितिले चाहिँ परिवारको जति सदस्यहरूले भोजन लिनुहुन्छ उहाँहरूको स्वास्थ्यलाई निर्धारित गर्छ र उहाँहरू आफ्नो कार्यव्यवहारमा अगाडि बढ्नुहुन्छ। त्यही भएर भोजनमाथि र भान्साकोठामाथि, किचनमाथि हामीले धेरै ध्यान दिनुपर्ने हुन्छ। एक त सबैभन्दा पहिला किचनको वातावरण जुन हुन्छ, परिवेश जुन हुन्छ, त्यो एकदम स्वच्छ हुनुपर्छ। हरेक कुरा एकदम सिस्टमेटिक रूपमा हुनुपर्छ, जसले हामीले भोजन बनाउँदा डिस्टर्बेन्स फिल नहोस्। ठिक छ। अर्को जुन घरमा गृहिणी जसले भोजन बनाउनुहुन्छ उहाँको शारीरिक स्थिति पनि राम्रो हुनुपर्छ। अब यसको सन्दर्भमा म हजुरलाई एउटा प्र्याक्टिकल उदाहरण दिन्छु। हाम्रो सेन्टरमा एकजना दिदी आउनुहुन्थ्यो जो भर्खर ज्ञान सुन्नुभएको 4-5 महिना भएको थियो नि। उहाँले अब हामी त सबै सिकाउँछौँ कसरी भोजन बनाउने, कसरी आफ्नो विचारमाथि ध्यान दिने। अब यो सबैलाई उहाँले सकेसम्म आफ्नो जीवनमा फलो गर्दै गइराख्नु भएको थियो। अनि केही दिन मैले उहाँमा नोटिस गरेँ कि उहाँ एकदम चिन्तित हुनुहुन्थ्यो। एक दिन उहाँ आफै आउनुभयो र मलाई सुनाउनु भयो कि दिदी मलाई एकदम चिन्ता आउँछ आफ्नो बच्चाहरूलाई लिएर। न बच्चा अलि लामो समय सुत्यो भने पनि ला के भयो कि भनेर चिन्ता हुन्छ, अलि बाहिर गयो भने के हुन्छ होला कि जस्तो चिन्ता हुन्छ, के खायो भने पनि होइन केही भइहाल्छ कि भन्ने चिन्ता हुन्छ। अब यस्तो चिन्ताहरू भएको म आफूले कति कन्ट्रोल गर्छु तर हुन सक्दैन। अनि मैले उहाँलाई भने ठिक छ यस्तो आइरहेछ भने आफ्नो विचारमाथि ध्यान दिनु र त्यसलाई शुभ भावनामा परिवर्तन गर्नु, किनकि यसले बच्चाहरूलाई असर गर्छ। अब 2 दिनपछि उहाँ आफै आउनुभयो र उहाँले सुनाउनु भयो कि दिदी थाहा छ मलाई त्यस्तो विचार किन आइरहेको थियो। अनि उहाँले बताउनु भयो कि उहाँको घरमा जुन मेड थियो जसले खाना पकाउँथ्यो, त्यसले त्यो मेड चाहिँ उहाँकोमा आएछ अनि भनेछ दिदी मेरो बच्चा एकदम साह्रै बिरामी छ, मलाई केही पैसाको सहयोग चाहियो र छुट्टी पनि चाहियो, उसलाई हस्पिटल लानुपर्नेछ। अनि उहाँले सोध्नुभयो कति दिनदेखि बच्चा बिरामी छ भने उसले भने 1 हप्तादेखि। अनि अगाडि किन भनेनौ भन्दा त मलाई पैसाको खाँचो थियो, त्यही भएर अब छुट्टी लिन मिलेन, त्यही भएर मैले बच्चालाई मतलब घरकै उपचारहरू गरेर घरमै राखेर अनि म काममा आइरहेको थिएँ। अब त्यो काम गर्दा खाना पकाउँदा उसको मन पुरा उसको बच्चामाथि थियो, बच्चाको चिन्ता, बच्चाको फिक्री थियो उसलाई। अब त्यही मनस्थितिमा उसले भोजन बनाइरहेको थियो। अब त्यो खाना खानेमाथि त पर्यो। अब जसले त्यो विचारमाथि ध्यानै दिँदैन उसलाई त थाहै हुँदैन किन यस्तो विचार आइरहेछ, तर जसले ध्यान दिइरहेछ उसलाई त थाहा हुन्छ। अनि त्यो दिदीलाई लाग्यो कि ए यस्तो पो रहेछ भनेर अनि उहाँले पैसा पनि दिनुभयो र उसलाई छुट्टी पनि दिनुभयो। ठिक छ जाऊ पहिला आफ्नो बच्चाको उपचार गर, उसलाई ठिक गर अनि त्यसपछि काममा हो। अनि 2 दिनदेखि उहाँले आफैले खाना पकाउन थाल्नुभयो अनि उहाँले आफ्नो विचारमा परिवर्तन पाउनुभयो। अब यसरी हेर्नु, हाम्रो घरको परिवेशमा खाना पकाउँदा हाम्रो मनको स्थितिले, खाना पकाउनेको मनको स्थितिले यतिसम्म असर गर्छ भने हामी कहाँको के खाइरहेको हुन्छौँ यहाँसम्म हामीले थाहा हुँदैन कि त्यो कसले बनाएको छ र कस्तो मनस्थितिमा बनाएको छ भने के त्यसलाई हामीले असर नगर्ला र हैन। त्यही भएर घरमा जसले भोजन बनाउनुहुन्छ उहाँले हेर्नु पहिला हाम्रो किचनले चौका भनिन्थ्यो, चौका भनिन्थ्यो। अनि चौकाको केही नियम हुन्थ्यो है। घरमा जब चौकामा 4वटा कौ हुन्छ, के खाने, किन खाने, कतिखेर खाने, कसरी खाने, यो ध्यान दिएर गृहिणी जब चौकामा आउँथिन् उहाँ नुहाइधुवाइ गरेर, यहाँसम्म चौकाको चप्पल अलग हुन्थ्यो है, अनि आएर आफ्नो शारीरिक पुरै नुहाइधुवाइ स्वच्छताको साथ आउने हुन्थ्यो। अनि किचनमा चौकामा कुनै पनि होइन धेरै आवाज नगरेर शान्तिले मन मारेर भोजन पकाइन्थ्यो। अनि भोजन पकाइसकेपछि जब डाइनिङमा खाना खान बोलाइन्थ्यो, अब घरको मुख्य मान्छे राजा नै किन नहोस् तर पनि जब खाना पस्किन्थ्यो शान्तिले सबैले खान्थे, कसैले कुनै यो भएन त्यो भएन या कुनै डिस्कसन हुँदैन थियो। तर आज हेर्नुहोस् त्यही चौका अहिले किचन भइसकेको छ। आज हामी जस्तो मन लाग्छ, जसरी मन लाग्छ हामी किचनमा जान्छौँ, जे मन लाग्छ जसरी मन लाग्छ पकाउँछौँ,
कुनै त्यसमाथि ध्यान दिँदैन। कतिपय अवस्थामा त हामीले देखेका छौँ खाना बनाउने व्यक्तिहरूले ठुल्ठुलो साउन्डमा गीतहरू बजाएको, अनि त्यसपछि कसैले चाहिँ रिसाउँदै खाना बनाएको, होइन, सासूसँग रिस छ भने बुहारीले त्यस्तो अवस्था गरेको अथवा बुहारीले सासूसँग गरेको घराइसी कुराहरू धेरै देख्छौँ। त्यस्तो अवस्थामा त्यो खानामा कस्तो प्रभाव पर्ला भन्ने लाग्छ कि? एकदम पर्छ। त्यो रिसाएर आयुर्वेदले त भन्छ यदि रिस उठेको छ भने त्यो दिन भोकै बस्नु, खाना नबनाउनु। किनकि रिसाएर यदि खाना बनायौँ भने त्यो रिसको भाइब्रेसन त्यो खानामा जान्छ। अब एकजनाको रिस अब जतिले त्यो भोजन ग्रहण गर्छ सबैले आउन थाल्छ। घरमा कलह कलेश त्यसै पनि आइहाल्यो। त्यही भएर भनिन्छ घरको स्त्री नारीको हातमा हुन्छ घरलाई स्वर्ग बनाउनु नर्क बनाउनु, किनकि प्राय भोजन नारीले उहाँहरूले नै बनाउनुहुन्छ। त्यही भएर रिसाएको बेलामा चाहिँ सकेसम्म आफ्नो मनलाई पहिला शान्त गर्नुपर्छ, अनि भोजन बनाउनु पर्ने हुन्छ। अनि भोजन बनाउने बेलामा पनि हामीले सकेसम्म मनमा एउटा राम्रो चिन्तन गर्नुपर्छ। सक्यो भने त परमात्मालाई याद गरेर परमात्माको शक्तिको किरणहरू भोजनमा गइरहेको छ र भोजन एकदम शुद्ध सबैको लागि स्वस्थकर भइरहेको छ, त्यसमा शान्तिको प्रेमको भाइब्रेसन गइरहेको छ, यो मनस्थितिले बनाउनु पर्ने हुन्छ। यदि त्यस्तो छैन भने भजनहरू हुन्छ, डिभोसनल सङहरू हुन्छ, त्यसको वर्डहरू शब्दहरू एकदम राम्रो हुन्छ, त्यसको भाइब्रेसन भोजनमा जान्छ। अब सानो साउन्डमा त राम्रो भजनहरू बजाइदियो या राम्रो आध्यात्मिक क्लासहरू सुन्दै गरेर बनायौँ भने आफ्नो मन पनि शान्त हुन्छ र त्यसको भाइब्रेसन त्यो भोजनमा पनि जान्छ। अनि त्यो भोजन जसले खान्छ ऊ पनि आध्यात्मिक रूपले सशक्त हुँदै जान्छ, उसको मन पनि शान्त हुन्छ, शीतल हुन्छ र भोजनले यसरी परिवारलाई पनि सुखी र शान्त बनाइदिन्छ। कतिपय व्यक्तिहरूले चाहिँ आफै खाना बनाउने हुन्छ, आफैले बनाएको खाना मात्रै खाने अथवा आफ्नो कम्युनिटीको मात्रै खाना खाने, बनाएको खाना खाने, अरूले बनाएको खाना नखाने, त्यस्तो हुन्छ। ब्रह्मकुमारी फ्यामिलीमा पनि हामीले देख्छौँ। यही कारणले हो कि सायद कि अरूले बनाएको नखाने, आफैले बनाउने अथवा आफ्नै त्यही परिवेश त्यही प्रकृतिका व्यक्तिहरूले बनाएको खाना खाने, यही कारणले हो किन यस्तो अवस्था हुन्छ? हजुर, यही कारणले नै हो। कुनै यहाँ भेदभाव छुवाछुतको यस्तो छैन, त्यस्तो यही कारणले हो। किनकि आज हेर्नु हामी ब्रह्मकुमारीजमा हेर्नु भने हामी बाहिर होटेलहरूको खाँदैनौँ भनिन्छ हो, किनकि होटेलमा चाहिँ अब भोजन कसरी बान्छ होइन, त्यो पकाउने स्थानमा गएर हेर्नुभयो भने कुनै स्वच्छता हुँदैन, पकाउनेको स्थिति कस्तो हुन्छ, त्यसमा पुरा मोटिभ नै उहाँहरूको भोजन बनाउने प्रति प्रफिट पैसा कमाउने हुन्छ। अब त्यस्तै भोजन खायो भने हामीमा पनि स्वार्थ भावना आउँछ। अहिले हामी देखि पनि रहेछौँ, अनुभव गर्छौँ पनि, किनकि प्रायःले मान्छे होटलमा खाने गर्छ। हेर्नु सबै स्वार्थी भइसकेको छ कि छैन, सबैले पैसातिर ध्यान जान्छ, उसको फ्यामिलीको स्वास्थ्य आफ्नो पारिवारिक जीवन भन्दा पनि पैसा कसरी कमाउने, कति फाइदा गर्ने त्यतातिर गइरहेछ। किनकि भोजन हामी त्यस्तै खाइरहेका हुन्छौँ। अनि अर्को हामी अरूको घरको खाँदैनौँ भनेर कुरा आउँछ आफ्नै परिवेश, किनकि घरमा पनि त्यही हालत भइसकेको छ। अघि पनि भने अनि कुनै नियम छैन होइन, उठे आँखा मिच्दै मिच्दै किचनमा गयो, रिसाउँदै सासू बुहारीसँग जेठानी देउरानीसँग रिसाउँदै असन्तुष्ट भएर हामी भोजन बनाइरहेका हुन्छौँ। अब त्यो भाइब्रेसन त भोजनमा गयो, अब त्यो खानेले हाम्रो मनको स्थितिलाई गर्छ। अब हामी ब्रह्मकुमारीमा राजयोग मेडिटेसन सिक्छौँ जसले मनलाई एकदम शान्त सुखदायी स्नेह प्रेमले भर्छ, र हामी भोजन फेरि त्यस्तो ग्रहण गऱ्यौँ भने त्यो त मिल्दैन। त्यही भएर हामी त्यस्तो प्राय गरिँदैन। हामीले किचनको कुरा गऱ्यौँ, किचनमा खाना बनाउने अवस्था कस्तो हुनुपर्छ, कस्तो सोचाइ हुनुपर्छ, कस्तो व्यवहार हुनुपर्छ, शारीरिक अवस्था कस्तो हुनुपर्छ भन्ने कुरा गऱ्यौँ। त्यसपछि हामी डाइनिङमा आउँछौँ। डाइनिङमा एउटा पुरा फ्यामिली बसेको हुन्छ, या त 4 जना होस्, 5 जना होस्, या त 2 जना मात्रै होस्। त्यो डाइनिङको अवस्था, खाना खाने अवस्थाको वातावरण चाहिँ कस्तो हुनुपर्छ? कतिपय हामीले देख्छौँ कि त्यो डाइनिङ नै एउटा मिटिङ टेबल जस्तो हुन्छ कहिलेकाहीँ। खाना खाने बेला सबै परिवार भेट हुने, अनि त्यहाँ कुराकानी गर्ने, मम्मीले छोराको कुरा लगाइदिने बुवालाई, त्यसपछि बुवाले कम्प्लेन गर्ने छोरीको, छोरा, यस्तो त्यो एक प्रकारको विवाद हुन्छ, त्यहाँ झै झगडा हुन्छ। कतिपयको त राम्रो वातावरण पनि हुन्छ, हाँस्दै खेल्दै खाना खाने, मिठो गर्ने वातावरण बनाउने, सेयरिङ गर्ने हुन्छ। कतिको मोबाइल चलाउँदै कुरा गर्दै खाना खाने, टिभी हेर्दै खाने, थुप्रै सन्दर्भ हामीले त्यो टेबलमा देख्छौँ, खाना खाने अवस्थामा देख्छौँ। यसको प्रभाव खानामा कस्तो पर्छ? यसको प्रभाव पनि अघि जसरी हामीले भनौँ खाना बनाउँदा हाम्रो मनस्थिति त्यस्तो छ भने खानाले जब प्रभाव पारिरहेछ भने खाना खाँदाखेरि हामीमा टेबलमा जब बस्छौँ र कार्य व्यवहारहरूको कुरा डिस्कस गर्दै, फ्यामिली मेटरहरूको बारेमा डिस्कस गर्दै, फोनमा कुरा गर्दै, र अब हेर्नु हामी सबै थोक धन कमाउँछौँ, यस्तो सबै आफ्नो जीवनलाई यति व्यस्त के को लागि बनाएको छौँ?
कि आफ्नो स्वास्थ्य, आफ्नो परिवारको स्वास्थ्य राम्रो होस्, हाम्रो जीवन सुखदायी होस् है। अब त्यो स्वास्थ्य जब भोजनले नै निर्धारित गर्छ भने भोजन खानको लागि पनि त केही समय आफ्नो छुट्याउनु पर्ने हुन्छ नि। धैर्यतापूर्वक खानु पर्यो हैन, हामी हजुर यति बिजी छौँ कि हामी भोजनको टेबलमा, डाइनिङ टेबलमा पनि हामी आफ्नो कार्य व्यवहारहरूको डिस्कसन गर्दै, फ्यामिली म्याटरहरू डिस्कस गर्दै खाएर हुन्छ। त्यो कस्तो प्रकारको डिस्कसन छ, हाम्रो छलफल छ, त्यसको भाइब्रेसन भोजनमा जान्छ है। अब भोजन गर्नु एउटा साइड बिजनेस भइसकेको छ, फोनमा काम पनि गरिरहेछ अनि खाइ पनि रहेछ। अब त्यो कस्तो कुरा गरिरहेछ, त्यो भाइब्रेसन भोजनमा जान्छ। अब डाइनिङ टेबलमा अहिले त फेसन भइसकेको छ, टिभी राखिदिने, टिभी अन गरे, एक हातले च्यानल चेन्ज गरिरहेछ, अर्को हातले खाइरहेछ। अब त्यो कस्तो कस्तो सिनहरू आइरहेछ टिभीमा, कस्तो भिडियो आइरहेछ, त्यो सबैको भाइब्रेसन त्यसमा जान्छ। अब हामी परिवारकै, अब जसरी आमाले छोराको कुरा लगाइदिनु भयो, अब बुवाले छोराले कराउनु भयो, उहाँले खाना छोडिदिनु भयो, अब कस्तो वातावरण भयो, हो त्यो सबै भोजनमा जान्छ। त्यो भोजन जब हामी ग्रहण गर्छौँ त्यसले के लाग्छ, स्वास्थ्य दिन्छ होला हामीलाई होइन, हाम्रो मनको स्थिति बिग्रिँदैन। अब जब मनको स्थिति भाइब्रेसनले बिग्रिन्छ भने त्यसले स्वाभाविक हाम्रो शारीरिक स्वास्थ्यलाई पनि असर गर्छ। त्यही भएर खाना खाने बेलामा सकेसम्म हेर्नु, खाना हाम्रो जीवनको लागि सर्वाधिक आवश्यक कुरा हो र हामी यति जुन दिनभरि हामी व्यस्त हुन्छौँ त्यो पनि हामी त्यसैको लागि मुख्य रूपमा गरिरहेका हुन्छौँ भने आफ्नो खाना भोजनको लागि हामी 10 मिनट 15 मिनट त लाग्छ, धेरै लाग्दैन, त्यति त हामी छुट्याउन सक्छौँ। त्यो खाने बेलामा जब हामी डाइनिङ टेबलमा बस्छौँ भने त्यहाँको पनि केही नियमहरू हुन्छ। सकेसम्म डाइनिङ हलमा, डाइनिङ रुममा हामी टिभी नराखौँ है, मोबाइललाई आफूबाट टाढा राखौँ है, अनि शान्तिले बसौँ सबै फ्यामिली है। अनि बसेर अब भोजन गर्दाखेरि के गर्ने, पहिला प्लेटमा आउने बित्तिकै खाइ नहाल्ने, एकछिन मनमा परमात्मालाई याद गर्ने, किनकि धेरै भाइब्रेसन त्यो भोजनले कन्ज्युम गरेको हुन्छ। परमात्मालाई याद गरेर परमात्माको शक्तिको किरणहरू भोजनमा गइरहेको छ, भोजन एकदम शुद्ध भइरहेछ, मेरो लागि स्वस्थकर भइरहेको छ, त्यो ध्यान दिँदै त्यो खानालाई पनि, भोजनलाई पनि थ्याङ्क यू भन्ने, परमात्मालाई पनि थ्याङ्क यू भन्ने, प्रकृतिलाई पनि थ्याङ्क यू भन्ने, अनि त्यसपछि त्यो धन्यवाद कृतज्ञताको साथ थ्याङ्कफुल भएर एकदम सजगताको साथ भोजनमाथि नै ध्यान दिएर भोजन ग्रहण गर्नुपर्ने हुन्छ। त्यो भोजन यसरी ग्रहण गऱ्यौँ भने त्यो हाम्रो लागि एकदम लाभदायक स्वास्थ्यकर हुन्छ। धेरै धन्यवाद। आज पनि असाध्यै महत्त्वपूर्ण सन्दर्भमा चर्चा गर्न पायौँ, हाम्रा दर्शकहरूलाई धेरै लाभ पुग्यो होला। आउने प्रस्तुतिमा फेरि हामी यही भोजन र भोजन पछि मन विचार पछि अझै आउने व्यवहार कस्तो हुन्छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। यो प्रस्तुतिमा यो समय दिनुभयो, धेरै धन्यवाद। धन्यवाद। ओम शान्ति। ओम शान्ति। दर्शकवृन्द, आज हामीले खाने खानाले हाम्रो मनलाई कस्तो असर गर्छ, हाम्रो विचार कस्तो उत्पन्न हुन्छ, यसर्थ हामीले खाना बनाउँदाखेरि, खाना खाँदाखेरि के कुराहरूमा ध्यान दिनुपर्ने रहेछ भन्ने विषयमा असाध्यै महत्त्वपूर्ण र उपयोगी चर्चा गऱ्यौँ। पक्कै यहाँहरूलाई लाभ पुग्यो होला भन्ने विश्वाससहित आगामी प्रस्तुतिमा अब खाना र खानापछि उत्पन्न हुने हाम्रो व्यवहार, कार्यान्वयन, रिजल्टको विषयमा चर्चा गर्नेछौँ। यहाँहरू सबैलाई आगामी नयाँ दिग्दर्शन हेर्नको लागि आग्रह गर्दै नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।